नमस्कार हजुरहरूलाई, आज चाहिँ म तपाईँहरूलाई मेरो सानो गार्डन भिजिट गराउँदैछु, हेरिदिनु होला। त टोमेटो फुल्दै छ है हजुरहरू, यो चाहिँ चेरी टोमेटो हो, यसरी फुल्दैछ। यो पनि चेरी हो, अनि यता चाहिँ सलाद टमाटर पनि फलिरहेको छ मजाले। तर बोट चाहिँ कति अग्लो भइरहेछ भने, धेरै अग्लो भएपछि चाहिँ भुइँमा लड्ने खतरा। अनि यतातिर चाहिँ फेरि मेरो क्युकम्बरको बोट पनि छ है हजुरहरू, क्युकम्बर पनि फुल्दैछ। यो बिन्सको बिउ चाहिँ मैले नेपालदेखि लिएको, एकदम मिठो छ है हजुर, छिटो पाक्छ पनि एकदम मिठो लाग्छ मलाई चाहिँ। रना बिन्स भन्दा चाहिँ यो चाहिँ एकदम मिठो लाग्छ मलाई। रना बिन्स चाहिँ हड्डी हड्डी हुन्छ, यो चाहिँ एकदम लयालो मिठो हुन्छ। बेला बेलामा पानी चाहिँ लाउँदै गर्नुपर्छ, मजाले फलिरहेछ। उम्रिनु बित्तिकै सुरुमा सबै मलहरू लगाइदिएँ, अनि अहिले चाहिँ बेला बेलामा पानी लगाइदिने त्यति हो। यसको लागि चाहिँ धेरै स्याहार चाहिँदैन भनौँ न। यता चाहिँ मेरो नेपालदेखि ल्याएको फर्सीको बिउ हो, मुन्टा खानलाई रोपेको, यसरी मुन्टाहरू अलिअलि जाँदैछ। अनि यो चाहिँ फेरि युकेकै फर्सी फुल्दैछ हौ, युकेको फर्सी त। यता चाहिँ चुचे करेला छ, यो चाहिँ कहिले फल्ने होला, फुल्छ मात्रै, चिसो लाग्ने बेला भइसक्यो। अब एक महिना छ, अगस्तको लास्टदेखि त चिसो भइहाल्छ, खान नपाउने हो कि क्या हो यो साल त।